कोभिडबाट कोही पनि छुटेन, धनी गरिब ठुला साना विकसित अविकसित राष्ट्रहरू। म यसलाई कुन रूपबाट विश्लेषण गर्छु भने यसले के देखायो भने कि संसार जतिसुकै विकसित वा अविकसित भए तापनि, जतिसुकै टेक्नोलोजिकली फाइनेन्सियली स्ट्रङ भए तापनि, अझै पनि देयर आर सुपर चाहिँ एउटा चाहिँ ह्युमन बिइङको मानव क्षमताभन्दा बाहिरका शक्तिहरू अझ पनि रहेछन् जसले मानिसलाई लाचार बनाइदिँदो रहेछ। मेरो विचारमा यो छ आठ महिनाको दौरानमा चाहिँ जुन एक किसिमको चाहिँ एभिएसन इन्डस्ट्री नै ठप्प भयो, ट्रान्सपोर्ट इन्डस्ट्री नै लगभग ठप्प भयो, मानिसहरू घर घरमा गएर बसे, फेरि एकचोटि चाहिँ ती ग्रिन ठाउँहरू चाहिँ एकचोटि मुर्झाएर खत्तम भएका, फेरि चाहिँ रि ब्लजम भन्छ नि, फेरि फेरि चाहिँ ती आफ्ना पुरानो नेचुरल शैलीमा चराहरू नभएको ठाउँमा चराहरू फर्किए, पानी नभएको ठाउँमा पानी आउन थाल्यो, त्यो एउटा प्राकृतिक उथल पुथल नै भयो। त्यसको एउटा दूरगामी रूपमा एउटा क्लाइमेट चेन्जमा समेत पनि ठुलो यसको पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। एक सेकेन्ड, यसले मानिसलाई कम्प्लिटली नयाँ चाहिने एउटा किसिमबाट बाँच्नको लागि बाध्य बनाइदियो। लाइफ ड्युरिङ कोभिड त डिफ्रेन्ट भयो भयो होइन, घर घरभित्र मान्छेहरू चाहिँ त्यसलाई जुन शब्दावालीको प्रयोग गरे पनि हुन्छ, लुकेर मुसा जस्तरी बसे भने पनि हुन्छ, सेफ भएर बसे भने पनि हुन्छ, डरले त्रासले भित्र बसेको नै हो घरभित्र। मानिसको सबभन्दा ठुलो प्रायोरिटी भनेको पर्सनल सेफ्टी भयो, बाहिरसम्म जान सकेन, काम पेसाको त कुरै छोडौँ। तर साइमल्टेनियसली नयाँ नयाँ कुराहरूले चाहिँ नि को आविष्कार, खास गरिकन अनलाइन डिजिटल प्रविधिको प्रयोग, वर्किङ फ्रम होम, ठुला ठुला सेमिनार समेत पनि जुम र चाहिँ भर्चुअली हुने होइन, फुड हेबिट्समा परिवर्तन आयो, इजी टु कुक, मोर कन्भिनियन्ट टु कुक, हामीले देखेका छौँ आफ्नो एक प्रकारका चाहिँ नि कन्ज्युमेबल प्रडक्ट्सहरूको डिमान्ड स्वात्तै घट्यो, अर्को तर्क टाइपको कन्ज्युमेबल्सहरूको बढ्यो होइन। कहिले पनि यो क्राइसिसमा आउँदैन मानिस, मानव बाँचुन्जेल चाहिँ नि मानव जाति बाँचुन्जेल एजुकेसन जस्तो फिल्ड सेफ सिस्टम सेल्ड हस्पिटालिटी अलिकति दुई चार पैसा सेभिङ हुने बित्तिकै मान्छेले के घर खानपान होइन खानापिना फुड सेल्टर एजुकेसन हेल्थ त्यसपछि भनेको मनोरञ्जनै हो। ती इन्डस्ट्री सबभन्दा बढ्ता चाहिँ नि ड्यामेज डिफ्रेन्ट रह्यो। एभिएसन रोकिन्छ होला भनेर कसैले दुनियाँमा सोचेको थियो, ट्राभल रोकिन्छ भनेर कसैले सोचेको थियो होइन। म महिनामा 20 दिन घुम्थेँ, म बल्ल बल्ल अस्ति चाहिँ नि 9 महिनापछि 8 महिनापछि दिल्ली गएँ, 15 दिन 15 दिन चाहिँ नि दुबई गएँ, र मलाई त्यहाँनिर कम्प्लिटली अब म त भेकार दौडेर हिँडिरहेको छु जस्तो लाग्न थाल्यो छ। अहिले आवश्यकता रहन्छ त, चल्दो रहेछ त होइन, म झुम्बाट पनि गर्न सक्ने रहेछु त त्यो भन्दाखेरि मेरो मनभित्रको आफ्नो एउटा एक प्रकारको आफ्नै कुण्ठा रहेछ नि कि जहाँ पनि पुग्नै पर्छ, फिजिकल्ली भेट्नै पर्छ सबैलाई चाहिँ नि नथिङ नट नेसेसरी भन्दाखेरि के भन्दैछौँ, कति मान्छेहरू वर्क फ्रम होम घरबाट काम गर्न थालेका छन्। यसले एउटा नयाँ लाइफ चाहिँ नि लाइफलाई फेरि रिडिफाइन, लाइफका प्रायोरिटिजहरूलाई रिडिफाइन गर्नलाई मानिसलाई बाध्य गरायो। त्यसमध्ये कतिपय यसका पोजिटिभ आस्पेक्ट्सहरू पनि छन्। कस्ट अफ डुइङ बिजनेस इज गोइङ टु गो डाउन, कस्ट अफ म्यानेजमेन्ट इज गोइङ टु गो डाउन। आज सेम होटलहरू अहिले हाम्रो फेरि होटलहरू खुले, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, जुन होटलमा 190 जनाले त्यो होटल चलाउँथे अहिले 60 जनाले चलाउँछ, किन त्यो बिचमा सबैजना डिस्प्लेस भयो, मान्छेलाई कम मान्छेबाट बढ्ता काम गर्नुपर्ने बाध्यता आयो, त्यसले गर्दाखेरि मान्छेले मल्टिटास्किङ गर्न थाले होइन। त यी सब कुराहरू चाहिँ र अब के भने एक प्रकारका इन्डस्ट्रिजहरू इरिलेभेन्ट भए, लेस इफेक्टिभ भए, लेस फिजिबल भयो भने अर्का किसिमका इन्डस्ट्री मात्रै भन्दिनँ म, एक्टिभिटिज इकोनोमिक एक्टिभिटिजहरू मोर भयो। हरेक चिज हेज टु बी डिजिटली, यो फिजिकल भन्दा भर्चुअल कनेक्टिभिटी, सर्भिस गुड्स र सर्भिसेसको सप्लाइजदेखि लिएर कुनै पनि ब्रान्ड, कुनै पनि थट प्रोसेस, कुनै पनि बिजनेस मोडलको डिपेन्डेन्स फिजिकल कन्ट्याक्ट भन्दा चाहिँ नि डिजिटलको माध्यमबाट भयो भने दिगो हुँदो रहेछ। हाम्रो त टोटल बिजनेसको म्यानेजमेन्टको मोडलै चेन्ज गर्न हामी बाध्य भयौँ नि त। त्यही हो डिजिटल प्रविधि भने खालि डिजिटलको काम गर्ने भने होइन, त्यही सेम नुडलकै काम गर्ने हो भने पनि त्यो नुडलको काममा मोर अब अहिले पहिलाको डिस्ट्रिब्युसन फिजिकल्ली हामी चाहिँ आफूले ठाउँ ठाउँमा डिस्ट्रिब्युटर डेलिभर, अब अहिले चाहिँ सारा अनलाइन एमाजोन र चाहिँ यी अलिबाबालाई चाहिँ विभिन्न प्रकारका चाहिँ डिस्ट्रिब्युसन प्याटर्न डिजिटल प्याटर्नबाट अनलाइनबाट इ कमर्स प्लेटफर्मलाई बढ्दा युज गर्नुपर्ने
परिस्थिति आयो चेन्ज हो नि त्यो त म्यानेजमेन्टमा मैले भने नि कि वान थर्ड मान्छे चाहिँ नि घरमा बसेर काम गर्ने वातावरण बन्यो द्याट इज अल कनेक्टेड डिजिटली त्यो डिजिटलकै व्यवसाय होइन कि डिजिटलले व्यवसायको हरेक आस्पेक्ट्समा प्रवेश पायो त्यसले काम गर्ने बिजनेस मोडलमा चेन्ज आयो विच इज अ भेरी गुड थिङ यसले चाहिँ नि भोलिको इन्डस्ट्रीलाई मोर सिस्टम ड्रिभन बनाउँछ मोर टेक्नोलोजी ड्रिभन बनाउँछ र मोर कम्पिटेटिभ बनाउँछ यो पेन्डेमिक आउनुभन्दा अगाडि नै पनि एउटा डिस्रप्सन इन्डस्ट्रिजको डिस्रप्सनको प्रोसेस त सुरु भइ नै सकेको थियो है फर इन्सेन्स डिस्रप्सन भने के भन्दाखेरि सिम्पल अब जस्तो कि पहिला कुनै जमानामा चाहिँ नि तपाईँहरूकै यही भनौँ न यो मिडियाको संसारमा वा चाहिँ नि यो फोटोग्राफी वा चाहिँ नि मुभी मेकिङ वा यो सिस्टममा चाहिँ नि कोड्याक जस्ता कम्पनीको वर्चस्व थियो भने अब डिजिटलको वर्चस्व हुन थाल्यो होइन र विच टोटल्ली चेन्ज आयो नि त्यस्तो त भइ नै रहेको थियो आज चाहिँ नि कुनै पनि ठाउँमा चाहिँ नि आज वर्ल्डका बिगेस्ट होटल कम्पनीहरूलाई होटल कम्पनी बनाउनका लागि ठाउँ ठाउँमा होटल खोल्नका लागि सारा सय वर्ष लागे बिलियन्स अफ डलरको इन्भेस्टमेन्ट लाग्यो एउटा पनि कोठा नओन गरिकन एयरबिएनबी जस्तो कम्पनीले ओयो भने जस्तो कम्पनीले खालि डिमान्ड र सप्लाईलाई लिङ्क गरेर त्योभन्दा ठुलो होटल कम्पनी बनाइदियो आज एउटा पनि कार ओन नगर्ने कम्पनी उबर जस्तो चाहिँ नि वर्ल्डको ठुलो सबभन्दा ठुलो चाहिँ अटोमोबिल ट्याक्सी रन गर्ने कम्पनी भयो होइन आज म चाहिँ नि प्लेन प्राइभेट प्लेन ओन नगरिकन प्राइभेट प्लेनको मालिक बन्न सक्छु देयर आर कम्पनीज वर रनिङ इट मलाई त्यसको टाइम सेयर म लिन सक्छु त्यसको एक प्रकारको एउटा कुरा भने नि त भन्दाखेरि त्यसको प्रवेशले यसरी चाहिँ नि ड्रामेटिक चेन्ज ल्याइदियो अब झन् हुनेवाला छ अब हेरेर राख्नु होला कुरियर कम्पनीजहरूले ड्रोन युज गर्न थाल्ने स्थिति आउन थालिसक्यो ड्राइभरलेस ट्याक्सीहरू चाहिँ नि दुबईका सडकहरूमा अब हुन थालिसक्यो दुबई र अमेरिकामा पनि अमेरिकामा पनि हिँड्यो अब ग्राउन्डमा हिँड्ने इक्विपमेन्ट बाहेक अब चाहिँ नि फ्लाइङ इक्विपमेन्टहरू सुरु हुने वातावरण आउन थालिसक्यो यस्तो चाहिँ नि सेन्स अफ अहिले इनोभेसन भनेको यस्तो भइसक्यो कि यो डिजिटल रेभोल्युसनले गर्दाखेरि पहिले रेभोल्युसन कुनै पनि आउँथ्यो खालि सिलिकन भ्यालीबाट होइन बात चाहिँ नि हाम्रो नेबरहरूको कुरा गर्ने भए हैदराबाद र बेङ्गलोरबाट अहिले घर घरमा रेभोल्युसन भइरहेछ आज नपत्याउँदा थर्ड वर्ल्डका कन्ट्रिजहरूमा समेत ब्रेन किनकि इनोभेसन कहाँ पुग्यो भन्नु होला भने ठुलो आरएनडी ल्याबबाट मानिसको दिमागमा पुग्यो नम्बर वान त यो क्यापिटलसँग रिलेटेड कुरै होइन यो एउटा मानसिकताबाट हामी यो मानसिकताबाट हामी मुक्त हुनुपर्छ है अबको जमानामा जुन किसिमको अन्टरप्रिनेरसिपले ठाउँ लिँदै गाड्दैछ जरा गाड्दैछ त्यहाँनिर न तपाईँको चाहिँ नि कुनै तपाईँलाई एउटा सफल उद्यमी बन्नको लागि कुनै घरानिया उद्योगपतिको छोरै हुनुपर्छ यु मे बी अ फर्स्ट जेनेरेसन बिजनेसम्यान यो पेरेन्ट मे बी अ जर्नलिस्ट अ लयर अर अ डक्टर अर वाट एभर सेकेन्ड कुरो चाहिँ नि तपाईँको यदि राम्रो तपाईँको कम्पेलिङ आइडिया छ भने क्यापिटलले तपाईँलाई चेज गर्छ हामी छौँ हाम्रै नेपाल सोसल बिजनेस भन्ने पनि छ अरू पनि स्टार्टअप क्लस्टर भन्ने छ हामी त एउटा सानो आज बङ्गलादेश जस्तो चाहिँ नि हाम्रो नेबरिङ कन्ट्री जुन कन्ट्रीको इकोनोमिक स्टार्टर र आरएनडी र चाहिँ नि इन्टेलेक्चुअल र टेक्नोलोजिकल लेभल त कुनै खासै धेरै ठुलो फरक होइन नि बङ्गलादेशमा चाहिँ नि दराज र चाहिँ नि पठाव जस्ता कम्पनीहरू चाहिँ नि यस्ता चाहिँ नि स्टार्टअप्सहरू त्यत्रो ठुलो स्केलमा जान चाहन्छ कि मैले इन्डियाको त एक्जाम्पलै दिन चाहन्न म इन्डिया त वान अफ द फोर्थ लार्जेस्ट चाहिँ नि ग्लोबल इकोनोमी हुने स्थिति छ भन्दाखेरि आज त्यो इनोभेसन नेपालमा भइरहेको छैन भन्ने कुरो होइन नेपालमा पनि भइरहेछ नेपालीहरूले गरिरहेछ नेपालमा भन्दिनँ म नेपालीहरूले गरिरहेछ त्यो नेपाली हुनसक्छ बङ्गलादेशमा होला त्यो नेपाली भारतमा होला त्यो नेपाली अमेरिकामा होला होइन उसलाई चाहिने चाहिँ नि एक किसिमको चाहिने कन्फिडेन्स र इको सिस्टम हामीले दिन नसकेको हुनाले त्यही नेपालीले यहाँ बसेर गर्नुको छ बेङ्गलोरमा गएर गरेर होला उसलाई कता कता भित्र कन्फिडेन्सै छैन कि मैले नेपालमा गरेँ भने मलाई त्यहाँको सिस्टमले सपोर्ट गर्छ भन्ने कन्ट्रीका पोलिटिकल कन्ट्रीलाई रन गर्ने पोलिटिक्स कन्ट्रीलाई रन गर्ने भने पोलिटिक्सले हो पोलिटिकल पार्टीहरूबाट बनेको सरकारले ब्युरोक्रेसीलाई डिरेक्सन दिने हो जसले चाहिँ भनौँ न कन्ट्रीको होल एडमिनिस्ट्रेटिभ गभर्नेन्समा उनीहरूले भूमिका गर्छ यी सबको मनमा बिजनेस भन्ने प्रायोरिटी इकोनोमिक डेभलपमेन्टको प्रायोरिटी कति हदसम्म छ भन्नुहुन्छ तपाईँ समस्या त्यहाँ छ हाम्रो भित्र अहिले पनि मानसिकतामा कतै पनि डेभलपमेन्ट प्रायोरिटीमा पर्दैन
इकोनोमिक डेभलप त्यो परेको भए आज 10% मात्रै तपाईँको डेभलपमेन्ट बजेट खर्च हुन्थ्यो कन्ट्रीमा. आज यदि त्यो भएको भए आज जुन किसिमको चाहिँ नि विभत्स रूप छ उद्योग व्यापारको होइन, म्यानुफ्याक्चरिङ भनेको सबभन्दा बढ्दा चाहिँ इम्प्लोइमेन्ट जिने सेक्टर हो होइन र. एक्सपोर्ट्स भनेको चाहिँ नि नेपालको कुनै पनि कन्ट्रीको लागि ब्याकबोन हो. एक्सपोर्ट्सका लागि म्यानुफ्याक्चरिङ नभइकन एक्सपोर्ट्स कहाँबाट हुन्छ?